नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकबिन, अहिले मुलुक कोरोना महामारीको भुङ्ग्रोमा फस्दै गएको छ। संसारलाई नै घुँडा टेकाइरहेको भाइरसका कारण दिनहुँ ठूलो संख्यामा संक्रमित भेटिने र बढ्दो मृत्युदरलाई पनि स्वीकार्नुपर्ने अवस्थामा देश पुगेको छ। 4 महिनाको लकडाउन खुकुलो हुने बित्तिकै देखिएको परिणाम पनि हो यो। यति बेला भाइरसको संक्रमणलाई रोक्न कतै निषेधाज्ञा त कतै लकडाउन नै गरिएको छ। काठमाडौँ उपत्यकामा पनि महामारीको जालोमा फस्न थालेपछि तीनै जिल्लामा गैरातीबाट निषेधाज्ञा लागू गरिएको छ, जसका कारण काठमाडौँ उपत्यका एकपटक फेरि सुनसान बनेको छ, जनजीवन प्रभावित बनेको छ। तर के अब निषेधाज्ञा वा लकडाउन मात्रै गरेर संक्रमण रोक्न सकिएला त? संक्रमण रोक्न सकिने अन्य विकल्पको प्रयोगमा कहाँ चुक्दैछ सरकार? अहिले उपत्यकामा कोरोना संक्रमणको लहर कुन चरणमा छ? नियन्त्रण गर्न कस्ता प्रयास भइरहेको छ र योजना कस्तो हुनुपर्छ लगायत यावत विषयमा आज हामी डिबेट गर्दैछौँ। मनमोहन कार्डियो भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा कार्यरत वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराई र जनस्वास्थ्य विज्ञ समीर मणि दीक्षितसँग। उहाँहरू यति बेला हामीसँग प्रत्यक्ष भिडियो मार्फत जोडिनु भएको छ। म यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद, नमस्कार। हजुर, अब म आजको यो छलफल, यो डिबेटलाई डाक्टर अनिल, म तपाईँबाट सुरुवात गर्न चाहन्छु। अहिले जुन हिसाबले संक्रमण बढेको छ, यो हत्तै संक्रमणको दर बढेको छ, के कारणले यो संक्रमण बढेको हो? तपाईँको निष्कर्ष चाहिँ के छ यसमा? अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अब संक्रमण बढ्नुको कारण त पक्कै पनि अब यो इन्फेक्सन जसरी स्प्रेड हुने हो, यसको माध्यम त हामीलाई थाहै छ तपाईँको। अब भनौँ न, संक्रमित व्यक्तिबाट एक व्यक्तिबाट अर्कोमा नै सर्ने हो र यो हुनुको कारण चाहिँ अब भनौँ न इन्फेक्सनको एउटा वेभ जुन आइरहेछ, अब हामीले एक्सपेक्ट गरेको त 2 महिना अगाडि नै चाहिँ नेपालमा चाहिँ पिकमा पुग्छ यो इन्फेक्सन रेट चाहिँ भन्ने खालको हाम्रो एक्सपेक्टेसन थियो। तर त्यो अलिकति डिले भएर अलि 2 महिना पछि आएको छ। सुरुमा चाहिँ जुन जुलाईतिर हुन्छ भन्ने खालको एक्सपर्टहरूको चाहिँ अनुमान थियो। त्यसले गर्दाखेरि अब यो त हामीले एक्सपेक्ट गरेकै हो, ढिलो चाँडो कहिले आउन चाहिँ आउँछ भन्ने नै थियो एक्सपेक्टेसन एक किसिमको सबैको। त्यसले गर्दाखेरि यो चाहिँ मलाई त यसलाई चाहिँ यो नेपालमा आउँदै आउनु भन्ने खालको अथवा नेपालमा मृत्यु नै हुँदैन, इन्फेक्सन रेट त्यति हाई हुन्न भन्ने खालको कुरा पनि थियो। त्यसमा त हामी धेरै जसो डाक्टरहरू चाहिँ भनौँ न सुरुवाती बेलामा त्यो खासै त्यसलाई चाहिँ हामी बिलिभ नगरेकै हो। किन भन्दाखेरि यो इन्फेक्सन संसारभर फैलिरहेछ, नेपाल पनि यसबाट अछुतो हुन्छ भन्ने कुरामा चाहिँ त हामी भनौँ न हुन्छ भन्ने कुरामा विश्वास थिएन। तर अहिले बढ्नुको कारण चाहिँ जुन किसिमले बिचमा अलिकति लकडाउन खुकुलो भयो र चाहिँ हाम्रो विशेष गरी छिमेकी देशबाट चाहिँ मानिसहरू आउने क्रम बढ्यो र त्यसपछि एक आपसको कम्युनिकेसन पहिला तराईको जिल्लाहरूमा बढ्यो, त्यसपछि बिस्तारै काठमाडौँमा आउँदै गएपछि त्यसरी नै इन्फेक्सन बढेको भन्ने देखिन्छ। अब जस्तो अरू देशको एक्सपिरियन्स हेर्नुभयो भने पनि अब साउथ कोरिया, चाइनामा पनि उनीहरूले सुरुका दिनमा लकडाउन गरेर स्लो डाउन गरे, फेरि खोलेपछि फेरि सिरिज अफ लकडाउन होइन, एकपछि अर्को गर्दै त्यो गर्न बाध्य भए। अब त्यसले गर्दाखेरि अब यो त इन्फेक्सन किन फैल्यो भन्ने कुरामा त मेरो विचारमा यसमा कुनै दोधार हुनुपर्छ जस्तो लाग्दैन। एकअर्काको कन्ट्याक्टबाटै फैलिने भएको हुनाले यो त अब यो जति चाहिँ जहाँ चाहिँ हाई डेन्सिटी पपुलेसन छ, धेरै चाहिँ मान्छेहरू बस्ने सहरहरू छन्, अब नेपालकै पनि हेर्नु भने तराईको जिल्लामा बढी छ, त्यसपछि काठमाडौँमा बढ्यो भनेपछि यो त कन्ट्याक्ट कम्युनिकेसन र यो भनौँ न एकअर्का बिचको एक आपसको जति हामी चाहिँ नजिक हुन्छौँ त्यसरी नै बढ्ने हो जस्तो लाग्छ। डाक्टर समीर, यसमा केही थप छ, केही फरक छ? तपाईँको निष्कर्ष चाहिँ के हो? पछिल्लो समय जुन हिसाबले हत्तै संक्रमण बढेको छ, तपाईँको निष्कर्ष चाहिँ के हो? त्यसमा त्यस्तो फरक हुने कुरा होइन, किनभने संक्रमण हो यो महामारी किन कहलाइयो भन्दाखेरि यो सर्ने हुनाले नै महामारी हुने, नसर्दो हो त महामारी नै हुँदैन थियो, पेन्डेमिकै हुँदैन थियो, संसारको विभिन्न देशबाट सर्दैन थियो। नेपालको कन्टेक्स्टमा उहाँले भनेको म त्यसमा मेरो दुई मत छैन। एक थप चाहिँ के चाहन्छु भन्दाखेरि हाम्रो बानी व्यवहारले पनि यो संक्रमण सरेको हो कि, जस्तै लकडाउन त गरे अन्त हामीले पनि, हामीले अरू देशले जस्तै लकडाउन त सुरुवाती 4 हप्ता त भयङ्करै लकडाउन गरे हो भन्ठानेको थिएँ मैले चाहिने होइन। तर तपाईँले याद गर्नुभयो भने त्यो लकडाउन जो सुरुवाती लकडाउन थियो देशभरि है, मैले काठमाडौँमा त सुरुवात पुऱ्याएर छैन, तर काठमाडौँ पनि होला, 120 दिन लकडाउनमा मेरो प्रश्न तपाईँहरूलाई नै छ, मिडियालाई नै छ, तपाईँले के लकडाउन राम्रोसँग पूर्ण रूपमा पालना भएको देख्नुभयो र? मैले त तराईको धेरै जिल्लाहरूमा पूर्ण रूपमा पालना भएको मैले थाहा पाइनँ। किन भन्दाखेरि लकडाउनकै बेलामा संक्रमण भत्तै बढ्यो नि, मान्छेहरू एउटा वडाबाट अर्को वडामा जाने, आफ्नो तरिकाले ओहोरदोहोर गर्ने र बिहार र उत्तर प्रदेश जहाँ भारतमा व्यापक संक्रमण उठ्ने क्रममा थियो
त्यहीँबाट मान्छेहरू आदान प्रदान आउने जाने गरिरहेको थिए, सामान आदान प्रदान गरिरहेको थिए हो। र त्यही बिचमा हाम्रो बानी बेहोरा के भयो, मास्क नलाइदिने, राम्रोसँग मास्क नलाइदिने, क्वारेन्टिनमा पनि राम्रोसँग नबस्दिने र राज्यले झन् सजिलो पारिदियो। क्वारेन्टिनबाट निक्लिने बेलामा बिना परीक्षण निकालिदियो। यी सबै कुराले सर्नु पर्ने सङ्क्रमण छँदैथ्यो। तर त्यसमा चाहिँ हामीहरूले नागरिकले चाहिँ नि बानी राम्रोसँग पालना नगरेर, राम्रो बानी पालना नगरेर राज्यलाई पनि एकछिन अन्धकारमा पारेर हामी आफ्नो तरिकाले काम गर्यौँ। त्यसको परिणाम चाहिँ नि आज तराईका जिल्लामा देख्दैछु र अझ बढी प्रभावित तराईका जिल्लाहरू त्यसै कारणले बन्न पुग्यो हैन त? काठमाडौँ होइन, तराई त त्यही कारणले, अरू कुनै कारणै छैन नि। र तराईमा सुरुमा त काठमाडौँबाट गएकाले पनि साह्रै होला, किनभने परीक्षण नगरे हामीलाई थाहा छैन। तराईको समुदायमा इन्डियाबाट मात्र होइन, काठमाडौँबाट सुरुवाती चरणमा जुन काठमाडौँबाट धेरै जसो जानुभयो नि त तराईतिर, यहाँ धेरै सङ्क्रमण छ। एयरपोर्टबाट धेरैजना आए, टुरिस्टहरू धेरैजना आयो भनेर यो जनवरी फेब्रुअरीमा उहाँहरू पनि पक्कै समुदायमा साह्रो भएको छ कि। तर त्यो परीक्षण त्यो लेभलको समुदायमा त हुँदै भएन नि, हामीलाई कहिले थाहा हुँदैन कि अब के भएको छ त्यो बेला भनेर। तर जब भारतबाट छिर्यो नि त्यसपछि चाहिँ नि क्वारेन्टिनले गर्दा चाहिँ नि त्यहाँ परीक्षण व्यापक भयो। त्यसले गर्दा चाहिँ अभियसली हामीलाई त्यो चाहिँ थाहा छ कि इन्डियाबाट आएकाबाट चाहिँ धेरै सर्यो भने त्यो चाहिँ हामी पुष्टि गर्न सक्छौँ। तर काठमाडौँबाट छिरेका चाहिँ के गर्यो कसो गर्यो हामीले कहिले थाहा पाउँछौँ। अब अलिकति अब काठमाडौँ उपत्यकाको सङ्क्रमणको विषयमा केही कुराहरू कोट्याउँ। गैरातीबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा पनि लागू गरिएको छ। सङ्क्रमण भत्तै बढ्न थालेपछि यो निषेधाज्ञा गर्ने निर्णय कति उचित कति अनुचित तपाईँको विचारमा? मलाई सोध्नुभयो? हजुर। ओके, सो मैले चाहिँ सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा मैले एउटा कुरा एकदम क्लियरली भन्दै आएको छु। प्रधानमन्त्रीज्यूको मिटिङमा पनि मैले भनेको थिएँ जब मलाई बोलाइएको थियो। हजुर। त्यो के भन्दाखेरि यो लकडाउन भन्ने कुरा अब पुरानो तरिका हो कि स्मार्ट लकडाउन भन्ने कुरा नयाँ तरिका हो। लकडाउन आफैमा ठिकै छ। अहिले डाक्टर अनिलले पनि भन्नुभयो, म त्यसको विरोध गर्दिनँ। बहस भए तापनि यो बहस गर्ने ठाउँै छैन, यो सत्य हो। लकडाउन स्पर्ट्समा गर्नुपर्छ, तर त्यसलाई त्यो लकडाउन होइन कि एउटा जिल्लामा सङ्क्रमण देख्यो भने त्यो पुरै जिल्लालाई लकडाउन गर्ने होइन कि। हजुर। परीक्षणको दायरा बढाएर कुन वडामा धेरै छ त्यो वडालाई एकदम कडा रूपले सिलबन्दी भने सिलबन्दी, जे तपाईँ जे शब्द चलाउनुहुन्छ चलाउने हो। तर त्यो वडालाई मात्र अथवा त्योसँग जोडिएका वडाहरूमा पूर्ण रूपमा आवत जावत हरेक किसिमको के अरे निषेधाज्ञा लागू गर्नुपर्ने हो। त्यसलाई भन्छ स्मार्ट लकडाउन। म स्मार्ट लकडाउनको पक्षमा छु। तर यहाँ अहिले के भइरहेको छ भन्दाखेरि अब काठमाडौँ मात्र भन्दिनँ, काठमाडौँ लगायत अन्य जिल्लाहरूमा चाहिँ जिल्लाभरि नै निषेधाज्ञा गरिरहेछ कि। भन्ने मलाई त सजिलो छ भन्नु हो, तर त्यस छैन। एक्सक्युज मी, म खुवाउँदैछु। अब डाक्टर अनिललाई दिनु। ठिक छ, प्लिज गो अहेड। अब डाक्टर अनिल, म तपाईँतर्फ आउन चाहन्छु। यो अब मैले अघि पनि भने, डाक्टर समीरले पनि बताउनु भयो कि लकडाउन अन्त्य भइसकेको अवस्थामा पनि अब काठमाडौँ उपत्यकामा फेरि साताव्यापी रूपमा निषेधाज्ञा जारी गरिएको छ। यसलाई तपाईँले कसरी लिनु भएको छ, के भन्नुहुन्छ? होइन, यसमा म समीरजीले भनेको कुरामा म अलिकति के जोड्न चाहन्छु भने तपाईँको उहाँले भनेको कुरा ठिक के छ भने अब लकडाउनलाई स्मार्ट लकडाउनमा लानुपर्छ कि भन्ने कुरा हामीले डिस्कसनको विषय बनाउनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ के छ भने तपाईँको किन यसरी फैलियो त अहिले अन्तिम समयमा भन्दाखेरि जस्तो हामीले सरकारले भनेका, स्वास्थ्य विभागले भनेका निर्देशिकाहरू पालन गर्ने कुरामा हामी अलिकति चुकेकै हो। हामी जनताहरू त्यसमा पनि परौँला, हामी सबै परिन्छ होइन। भनेको ओहोर दोहोरका कुराहरू, मास मिटिङ नगर्ने, ग्यादरिङ नगर्ने, बर्थडे नमनाउने होइन, त्यो त अहिले भित्रभित्र चिज पनि मनाइरहेको छन् मान्छेले, त्यो गलत हो भन्छु म। त्यसले गर्दाखेरि यो सङ्क्रमण जुन फैलिने माध्यमहरू जुन छन् त्यसलाई हामीले चाहिँ राम्रोसँग पालन नगरेको र अहिले चाहिँ हामी अहिले आएर कस्तो अवस्था भयो त भन्दाखेरि अहिले चाहिँ तपाईँको दिनमा 500-700 जना सङ्क्रमित भेटिने होइन। अब मृत्युदर पनि बढिरहेको छ। आज मात्रै कति थप्यो, 126 पुग्यो क्यारे होइन। भनेपछि यसमा चाहिँ अब यसलाई टोटल्ली गभर्मेन्टले गरेको नाजायज हो किन भन्न मिलेन भन्दाखेरि हामीसँग अर्को अप्सनै भएन होइन। कि मान्छेले चाहिँ अब दिएको निर्देशिकाहरूलाई चाहिँ राम्रोसँग पालन गर्नु पर्यो। त्यो नगरिसकेपछि कमसेकम टाइम बाई गर्नलाई र इन्फेक्सन रेटलाई स्लो गर्नको लागि चाहिँ एउटा मात्रै उपाय हो कि भन्ने मलाई पनि लागेको हो। तर यो लकडाउनलाई चाहिँ हामीले अलिकति मोडिफाई गरेर समीरजीले भने जस्तै स्मार्ट लकडाउनमा चाहिँ हामी बिस्तारै जानुपर्ने हुन्छ। नभएदेखि त यो नेभर इन्डिङ लकडाउन मात्रै गरेर पनि फेरि इकोनोमी कसरी धान्ने कन्ट्रीले होइन। अब त्यो कुरा चाहिँ छ।
त्यो भएको हुनाले यसलाई चाहिँ हामीले आफ्नो आफ्नो तरिकाले विश्लेषण गर्न सकिन्छ, तर समग्रमा चाहिँ लकडाउन सधैँ सोलुसन त होइन। यसको अर्थ अहिलेको सिचुएसनमा चाहिँ निषेधाज्ञा गर्नु बाहेक अन्य कुनै विकल्प चाहिँ सरकारसँग थिएन, यही भन्न खोज्नु भएको? मलाई चाहिँ त्यस्तो लाग्छ। निषेधाज्ञा पनि अब कतिसम्म, कुन लिमिटेसनसम्म जाने हो होइन, कुन कुन कुराहरूलाई छुट दिने, कुनलाई नदिने भन्ने कुरा पनि हामीले डिस्कस गर्नुपर्छ जस्तो लाग्छ। पूर्ण रूपमा निषेध गर्दाखेरि पनि धेरै गाह्रो हुन्छ होला, तर अहिलेको लागि चाहिँ यो तत्काललाई चाहिँ सोलुसन नभएर गरेको हो कि जस्तो लागेको छ मलाई। डाक्टर समीर, जस्तो अब डाक्टर अनिलले बताउनु भयो अहिलेको समयमा त अप्सन नै छैन, निषेधाज्ञा त्यही हिसाबले पनि सरकारले गरेको हो भन्ने उहाँले तर्क राख्नु भएको छ, के भन्नुहुन्छ? होइन, म भावे अलिकति परिवर्तन टाइपले गर्थेँ। म भावे निर्णय अधिकार मलाई भएको भए हजुर म चाहिँ एक हप्ता अझ कुर्थेँ कि तपाईँले, म कारण भन्छु। काठमाडौँको हकमा है, म देशको हकमा भन्दिनँ, काठमाडौँको हकमा जुन अहिले उपत्यका व्यापी नै गरियो नि हजुर, म तपाईँ तथ्याङ्क हेर्नुहोस् है, विगत एक हप्तामा 130, 140, 150, 170, 200, 170 भने यसरी एक किसिमले उठेको जस्तो देखिन्छ। तर जुन वृद्धि छ नि त्यो नियन्त्रण बाहिरको वृद्धि चाहिँ मैले देखाएको छैन कि। यो अङ्क गणित बोल्ने हो भने है, मृत्यु दर पनि तपाईँले हेर्नु भने काठमाडौँमा मृत्यु नभएको होइन, मृत्यु अवश्य भएको छ, तर जुन दरमा बढ्ने भन्ने ठानेको छ त्यति दरमा बढाएको छैन कि। सो म चाहिँ के हेर्थेँ भन्दाखेरि यो विगत 2 हप्ता अगाडिको र यो हप्ता पूर्ण रूपमा भन्नु, यो हप्ता अर्को अब आज के बार भयो, आज बिहिबार होइन, बित्नु थाल्छ हप्ता, हरेक दिन सञ्चरा जस्तो लाग्न थाल्छ। एनिवेज अर्को हप्ता म कमसेकम अर्को हप्ता बुधबार बिहिबारसम्म हेर्थेँ कि। अनि त्यो नम्बर जस्तो अस्ति 1016 आयो हो, हिजो गएर 650 कति भयो, आज 700 कति भयो, भने चाहिँ हामी अप एन्ड डाउनमा छौँ कि। सो म भाबी अर्को 5 देखि 6 दिन कम्ती बरु एक हप्ता हेर्थेँ, त्यो बेलासम्म थाहा हुन्थ्यो कि। त्यो बेला हामी थाहा हुन्थ्यो कि काठमाडौँ कुन दिशामा गइरहेछ कि, अहिले अप एन्ड डाउनमा छ कि। एक दिन अप जाँदा माथि नै फेरि धोरी तल जाँदा माथि गर्नु भएन नि त हामी पनि हो। त्यसले गर्दा म त्यहाँतिर हेर्थेँ होला म चाहिँ नि। अनि त्यसपछि अब मेरो निर्णय अधिकार, म एकदम जिम्मेवार एउटा राज्यको निकाय भएको भए, जुन राज्य छैन त्यो मानौँ हामीहरू, परीक्षण बढाउँथेँ। म परीक्षण काठमाडौँमा वडामा पुऱ्याउँथेँ। वडामा पुऱ्याएर जहाँ बढी सङ्क्रमण देखिन्छ त्यहाँ चाहिँ नि पूर्ण रूपमा निषेधाज्ञा गरेर त्यो ठाउँमा चाहिँ नि कडा अहिले जुन काठमाडौँभरि गरिरहेछ त्यो कुरा त्यो वडाहरूमा मात्र गर्थेँ म, अरू बाँकीलाई चाहिँ म खोल्न दिन्थेँ। गर्नु पर्ने त्यसरी हो जस्तो मलाई लाग्छ। त्यही मैले भनिहालेँ, तपाईँको प्रश्नको जवाब एक हप्ता जति चाहिँ म कुर्थेँ, अझै ढिलो भइसकेको थिएन कि, अझ एक हप्ता पुर्न सक्ने अवस्था थियो जस्तो लाग्छ मलाई। डाक्टर अनिल, अलिकति हतार भएको होइन यसमा? होइन, म अब हाम्रो समीरजी त अब स्वास्थ्य विज्ञ नै हुनुभएको हुनाले उहाँको एनालाइसिसलाई हामीले के भन्छ स्वीकार्नुपर्ने हुन्छ होइन, त्यसमा त गर्ने कुरोमा। तर मैले एउटा मात्रै कुरा के जोड्न चाहन्छु भने, तपाईँको जस्तो हामी त डेली हस्पिटलमा काम गरिरहेछौँ। आज पनि हामीले मुटुको अपरेसन गऱ्यौँ, अब कति दिन त इमर्जेन्सी केस आएर पिपी लगाएर पनि हामीले काम गरिरहेछौँ। अहिले त प्रब्लम कहाँनिर छ भने अहिले तपाईँको हस्पिटल फुल छ। हामीले कोभिड र नन कोभिड भनेर छुट्याएको, कोभिडहरू अलमोस्ट फुल, आइसियु पुरै प्याक। अब त कस्तो भने यही रेटमा बढ्ने भने 2-4 दिनमा हामीसँग भेन्टिलेटर पनि एभाइलेबल हुन्छ। त्यसले गर्दा हाम्रो जस्तो गरिब देशले चाहिँ जुन किसिमले युरोप र अमेरिकामा जुन लहर आएर म्यासिभ इन्फेक्टेड मान्छेहरू हस्पिटल आउनु थाले नि, त्यो भयो भने हामीले थेक्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो रेट त हो तपाईँले भनेको एकदम ठिक हो, जुन किसिमले हामीले अरू पुरेर पनि हेर्न सकिन्थ्यो होला, तर अलिकति डराएको हामी सबैजना भनौँ न, डराएको अवस्था पनि हो। जस्तो म डाक्टर भएर मैले आफ्नो कर्तव्य त छोडेको छैन, एउटा ड्युटी खटाएको हस्पिटल यो दिन जा यो दिन गर भनेको मैले गरि नै रहेको छु। तर पनि के छ भने डर त सबैलाई छ नि, घरमा त परिवार छ, बालबच्चा छ भने। त्यसले गर्दाखेरि हामीसँग अर्को अप्सन नभएको एउटा कारण के हो भन्दाखेरि हस्पिटल फुल भइसक्यो। जस्तो जुन गभर्मेन्टले तोकेका कोभिड हस्पिटल पनि फुल भइसक्यो। त्यसले गर्दा टिचिङ हस्पिटलको कुरा गर्नुहुन्छ भने टिचिङको कोभिडलाई छुट्याएको हस्पिटल फुल भएर आइसियुमा इनकेस भेन्टिलेटर चाहियो भने हामीसँग उपलब्ध छैन। त्यसले गर्दाखेरि त्यो पनि एउटा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, त्यसलाई कसरी ट्याकल गर्ने त भन्ने एउटा कुरा छ। अब त्यसमा चाहिँ अब भेन्टिलेटरको एभाइलेबिलिटी कुरा आउँछ। हाम्रो जस्तो एकदम पुवर कन्ट्रीले तुरुन्तै त्यत्रो भेन्टिलेटर ल्याएर जम्मा गर्न सक्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा नै हेर्नुपर्ने हो कि जस्तो लाग्छ। तर अब तपाईँ आफै स्वास्थ्य विज्ञ हुनुभएको हिसाबमा त तपाईँले भनेको कुरा पनि होइन, मेरो पनि सहमति छ। मैले के देखाएको छु मैले काटिहालेँ। मैले मेरो जुन स्वास्थ्य क्षेत्रमा काम गर्ने साथीहरू हुनुहुन्छ मेरै परिवारमा लगायत, उहाँले चाहिँ अलि यसलाई अझ सूक्ष्म किसिमले हेर्नुहुन्छ। किन भन्दाखेरि अब पेसाले गर्दाखेरि पेसागत एउटा रिस्क जोखिम छ नि त। त्यसले गर्दा चिकित्सकहरूले, नर्सहरूले, प्यारामेडिक्सहरूले, एम्बुलेन्सको ड्राइभरहरूले सबैले हेर्ने आँखा अलिक फरक हुन्छ कि। हामीले चाहिँ अङ्कगणित हेर्छौँ र समग्र समाजमा हेर्छौँ। तपाईँ चाहिँ यो फ्रन्ट लाइन भन्छौँ नि,
त्यहाँबाट हेर्ने हुनाले चाहिँ तपाईँले हेर्ने आँखा फरक छ। मेरो त्यसमा दुई मत छैन। म चाहिँ समग्र समाजमा हेर्न चाहिँ समाजले चाहिँ धेरै दुःख खेप्नु नपरोस् भन्ने मेरो सोच हो। किनभने त्यति तुरुन्तै यसरी लकडाउन गरिदिँदाखेरि समाजले एकदमै दुःख पाउँछ कि। त्यसले गर्दा सुरक्षाकर्मीलाई त अर्कै आँखाबाट हेर्नुपर्छ। उहाँलाई एकदमै जोखिमबाट हामीले बचाउनुपर्छ। उहाँलाई दिनुपर्ने सबै सेवाहरू जे दिनुपर्छ। उहाँहरूलाई जोखिमबाट मुक्त गराउनुपर्छ। रिस्क जो स्वास्थ्यकर्मीलाई छ, तर बाँकी समाजलाई त्यही आँखाले हेर्न हुँदैन भन्ने मेरो सोच हो। तर अब उपत्यकामा रहेका अस्पतालका जस्तो अब डाक्टर अनिलले पनि बताउनु भयो भेन्टिलेटर आइसियुको अभाव त छँदैछ, सँगसँगै कोभिड अस्पतालहरू पनि यति बेला भरिन थाले भन्ने किसिमका समस्याहरूलाई पनि त बुझेर त्यो हिसाबले पनि त यसको निर्णय गरियो होला नि, के लाग्छ यहाँलाई डाक्टर समीर? अब यसमा उहाँ डाक्टर अनिलले बढी भन्नु होला किन उहाँ त अस्पतालमै हुनुहुन्छ होइन। हाम्रो बुझाइमा एउटा कुरा चाहिँ के छ भन्दाखेरि राज्यले बनाएको त्यो मापदण्ड चाहिँ नि सङ्क्रमणको कडा लक्षण देखिएकालाई भर्ना गराउने हो कि। हजुर, सुरुवाती स्टेजमा अहिले अनि कतिको त्यो मिल्दो छ उहाँले भन्नु होला, तर लक्षण एकदम कम लक्षणका वा इभन लक्षण बिनलाई पनि आइसोलेसनलाई पनि अस्पताल पुर्याइयो कि धेरै पटक। त्यसले गर्दा कोभिड मात्र कुरा गरिरहेको छैन मैले, अन्य रोगका बिरामीहरू जसलाई बेड चाहिन्छ उहाँहरूले पाउने सम्भावना घट्दो छ कि। किनभने अस्पतालमै जोखिम बढ्यो भनेर मान्छेलाई त्यहाँ भनिहाल्यो। पहिलो कुरा त कोभिड नन सिम्टोमेटिक कोरोना इन्फेक्टेड तर नन कोभिडले पनि बेड पाइरहेछ, बेड ओगटिरहेछ। त्यसबाहेकमा चाहिँ नि अरू जसले पाउनुपर्ने हो उहाँले कोभिड मात्र होइन अरूले पनि पाउनु भएको छैन कि। त्यसले गर्दा त्यो हिसाबले पनि हामीले एकदमै यो कुरा पनि हेर्नुपर्ने जरुरी छ कि यो अस्पताल भरिएको के कारणले हो भन्ने कुरा अलिकति नजिकबाट हेर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। यसमा डाक्टर अनिलले बढी भन्न सक्नुहुन्छ। डाक्टर अनिल त्यही हो, यसबारे के भन्नुहुन्छ तपाईँ यही प्रसङ्गमा? होइन, यसमा चाहिँ म के भन्छु भने समितिको कुरामा तपाईँको अब मैले सबै हस्पिटलको नामै चाहिँ नलिउँ होइन, तर अब काठमाडौँको ठुल्ठुला हस्पिटलहरू जहाँ चाहिँ सुपर स्पेसलाइज केयर हुन्छ त्यस्ता अस्पतालका स्वास्थ्यकर्मी 35-40 जनासम्म सङ्क्रमित देखिए पछिल्लोसम्म, जसले गर्दा कति अस्पताल त बन्दै भयो होइन। र हाम्रै टिचिङ हस्पिटलमा पनि देखियो, मनमोहनमा पनि हामीले अपरेसन गर्न भनेर राखेका बिरामी नै सङ्क्रमित भएर अहिले आइसोलेट गरेर राखेका छौँ होइन। अब त्यहाँबाट अब त्यस्ता बिरामीलाई त अब घर पठाउनु त मिलेन, एसिम्टोमेटिकै भए पनि होइन। अब धेरै त एसिम्टोमेटिकै छन्, भनेको सिम्टम कुनै छैन, तर पनि कस्तो भन्दा अपरेसन वेटिङ लिस्टमा बसिरहेको बिरामीलाई तपाईँले घर त पठाउनु मिलेन। त्यसले गर्दा त्यस्ता बिरामीहरूले पनि वार्डहरू भरिएको अवस्था छ क्या अहिले। त्यो बाहेक जसले सेवा दिने हो आफै स्वास्थ्यकर्मी पनि सङ्क्रमित भयो भनेपछि स्वास्थ्यकर्मी सङ्क्रमित हुँदाहुँदै त एसिम्टोमेटिकै भयो नि, ऊ त उपचारमा संलग्न त हुनु भएन, किन भन्दा उसले पनि सार्न सक्ने भयो। त्यसले गर्दाखेरि यो अवस्था चाहिँ अलिकति अहिले चाहिँ तपाईँको त्यो किसिमको अवस्था छ कि एउटा त बिरामी एडमिटेड भएकै बिरामीलाई चाहिँ आइसोलेट गर्नुपर्ने अवस्था आयो, जसले गर्दाखेरि ती बेडहरू चाहिँ फुल्ली अकुपाई भयो। र त्यो बाहेक चाहिँ स्वास्थ्यकर्मी आफै इन्फेक्टेड भयो, जसले सेवा पनि दिन नसक्ने भयो। र जस्तो अस्पतालका धेरै बेडहरू त स्वास्थ्यकर्मीले भरिएको छ ठुल्ठुलो अस्पतालमा, तपाईँको नाम नलिउँ होइन, किन भन्दा एक किसिमको उजाला। त्यसले गर्दाखेरि यो के छ भन्दाखेरि हामीसँग चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले त अप्सन नभएकै हो जस्तो लाग्छ मेरो विचारमा। अब यति बेला विशेष गरी डाक्टर अनिल अब अस्पतालको प्रसङ्ग आइरहँदा निजी क्षेत्रलाई पनि, निजी क्षेत्रका अस्पतालहरूलाई पनि सरकारले चाहिँ 20% बेडहरू छुट्याउनका लागि निर्देशन दियो, जसको अहिले विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेछन्। र सँगसँगै अर्को कुरा अस्पतालहरू नै यदि त्यसो हो भने अस्पतालहरू नै कोरोनाको केन्द्र बन्नेछन् अथवा कोरोना सञ्चार गर्ने एउटा किसिमको विस्तार गर्ने एउटा माध्यम बन्न सक्छ अस्पतालहरू नै भन्ने किसिमको डर पनि रहेको छ। सरकारको यो निर्देशनलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ? अब त्यो चाहिँ अब प्राइभेट सेक्टरको हस्पिटलको हकमा चाहिँ अब त्यो सरकारले दिएको निर्देशन चाहिँ मलाई जहाँसम्म लाग्छ प्राइभेट हस्पिटलहरूसँग पनि डिस्कसन गर्नुपर्छ होला एकचोटि होइन, उहाँहरूसँग पनि डिस्कसन। जस्तो उहाँहरूको पनि अब हातेमालो भयो अथवा कि यसो भयो भने के चाहिँ हुन सक्छ सकारात्मक? तर अहिले त सहकार्य त सबैले गर्नै पर्यो हजुर। यो बेला त तपाईँको होइन अब यो अस्पताल सरकारी या प्राइभेट भन्ने कुरै भएन, तर यसमा मात्रै एउटा कुरा म के जोड्न चाहन्छु भने इभन प्राइभेट हस्पिटलमै काम गर्ने स्वास्थ्यकर्मी, डाक्टर, नर्स, टेक्निसियनहरू इन्फेक्टेड भयो भने तिनीहरूलाई कहाँ राख्नु भन्ने एउटा प्रश्न हुनसक्छ होइन। अब त्यसको लागि पनि बेड छुट्याउनु पर्ने होला, अस्पतालले आफै पनि छुट्याउनु पर्यो। तर सरकारी होस् या प्राइभेट होस् सबैले सहकार्य गरेर अगाडि नबढेसम्म त अहिले कुनै त्यस्तो भनौँ न अछुतो त कोही पनि छैन नि। तपाईँको यो त इन्फेक्सन त जसलाई पनि लाग्न सक्ने भयो, सरकारीकोलाई पनि लाग्न सक्ने भयो, प्राइभेटकोलाई पनि लाग्न सक्ने भयो। त्यसले गर्दा एक आपसमा सहकार्य गरेर अगाडि बढ्नुको अर्को उपाय छ जस्तो लाग्छ। डाक्टर समीर, यही प्रसङ्गमा जस्तो अब निजी क्षेत्रका अस्पतालहरूले चाहिँ यो बेलामा हातेमालो गर्न सक्यो भने जुन बेडको अभाव छ यो क्राइसिसलाई चाहिँ केही हदसम्म एउटा निमिट्यान्न पार्न सकिन्छ कि सकिन, अथवा यसलाई केही सहयोग पुग्छ कि पुग्दैन, अथवा जोखिम हुन्छ, के लाग्छ यहाँलाई?
यसमा म जनस्वास्थ्यको हिसाबले मात्र बोल्छु किनभने क्लिनिकल म क्लिनिसियन नभए हुनाले मैले त्यो बोल्न सक्दैन। यति मात्रै भन्न चाहन्छु कि यो अहिले हामी कस्तो अवस्थामा छौँ भने एक किसिमले हेर्ने त्यो त लडाइँ नै हो नि, हामी यो त वार हो, यो त विश्वयुद्ध जस्तै हो, खालि यो चाहिँ जर्म वारफेयर जस्तो हो, यो भाइरसले गरेको लडाइँ हो, हामी भाइरस विरुद्ध लडेका छौँ। अब यस्तो बेलामा कुनै हामीले लडाइँमा छौँ भने भयभरको साम दाम दण्ड भेट भन्छौँ नि, हामी सबै चलाउनु पर्ने हुन्छ। त्यसमा निजी सरकारी भन्ने नै हुँदैन। अझ स्वास्थ्य यो सङ्कटकाल लागू गर्ने हो भने त राज्यको मातहतमा आउँछ सब। त्यसले गर्दाखेरि त्यो नगरे मात्र भएछ। म एकता गर्न लागिसकेको थिएँ, फेरि रोकियो। अब सायद त्यो समय चाहिँ नि आयो कि जस्तो मलाई लाग्छ। डाक्टर अनिल भट्टराईले भनेकै हिसाबलाई हामी त्यसलाई मान्ने हो भने चाहिँ नि अब चाहिँ त्यो मातहतमा ल्याउनु चाहिँ नि जरुरी हुन्छ जस्तो लाग्छ। त्यो आत्तिएर भने होइन मैले, खालि के भन्दा त्यसले गर्दाखेरि काम गर्ने डक्टरहरूलाई, चिकित्सकहरूलाई र स्वास्थ्यकर्मीलाई सहज हुन्छ र मरिजहरूलाई, बिरामीहरूलाई पनि त्यो सहिलो हुन्छ। त्यसले गर्दा अब चाहिँ नि प्राइभेट र सरकारी भन्ने भन्दा पनि एउटा स्वास्थ्य निकायले चाहिँ नि सबैले हातेमालो गरेर सबैसँगै मिलेर अगाडि गयो भने चाहिँ बेस हुन्छ। र भएका पूर्वाधारहरू चाहिँ अब राज्यले नै आफ्नो भनेर एउटा एक किसिमले गार्जियनको रोल, अभिभावकको रोल गरेर केही समयको लागि चाहिँ चलाउँदा बेस हुन्छ जस्तो मलाई लाग्छ। ठिक छ डाक्टर अनिल, म तपाईँतर्फ आउँछु। जस्तो अब लकडाउन गर्दा जस्तै जति बेला लकडाउन गरियो त्यो बेला सरकारले जुन हिसाबले जनताहरूलाई अवेर गरेको थियो, जुन हिसाबले एउटा किसिमको सावधानी अपनाउनु भनेको थियो, त्यति बेला जनताले त्यो माने पनि, तर खोल्ने बेलामा त्यति धेरै सावधानी गराउनेतर्फ सरकार नलागेर यो स्थिति अहिले आएको भन्न सकिन्छ। त्यस मामलामा सरकार चुकेको यस्तो छ। म त यसमा सबै दोष सरकारलाई मात्रै लाएर नि हुन्छ, किनभने मलाई के लाग्छ भने तपाईँ यो लडाइँ अहिले समीरजीले भने जस्तै यो त सबैको लडाइँ हो नि। तपाईँको यो लडाइँ त यो त हामी युद्धमा छौँ अहिले भनेको। डाक्टरको पनि हो, नर्सको पनि हो, सञ्चारकर्मीको हो, होइन, स्वास्थ्य विज्ञको हो, सबैको। यसमा त तपाईँको कस्तो छ भन्दाखेरि सरकारको कमी कमजोरी अवेरनेस अझ बढी दिन पर्थ्यो कि होइन, अरू बढी चाहिँ पब्लिसिटी गर्नु पर्थ्यो कि भन्ने कुरा आउन सक्ला। तर अब एभ्रिडे मिडियाबाट, अनलाइनबाट, टिभीबाट, रेडियोबाट हरेक ठाउँबाट मेसेज त गएको गएछ नि, मान्छेले सुनेको छ, हेरेको छ, पढ्न जानेले पढेको छ। त्यसले गर्दाखेरि हाम्रो अलिकति केयरलेस भएकै हो जस्तो लाग्छ। तपाईँको जस्तो अहिले काठमाडौँको सडकमा हिजो अस्ति हेर्नुभयो भने मान्छेले मास्क लगाइरहेको छ, मुख मात्रै छोपिरहेको कति देखेँ मैले। कति ठाउँमा बाटोमा मैले गाडी रोकेर पनि त्यो आफूलाई मनले खाएर क्या तपाईँ मास्क कमसेकम नाक त छोप्नुहोस् भनेर एक दुईचोटि मैले सडक पेटीमा हिँडेको मान्छेलाई पनि भने क्या। तर प्रब्लम यहाँ के भयो त भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ कोरोना केही पनि होइन, मलाई लाग्दैन कि मलाई के हुन्छ र भन्ने खालको मेन्टालिटीले हामीलाई चाहिँ बिगारेको हो। जस्तो अस्ति हिजो मात्रै मैले एकजना डाक्टर साहब जसले चाहिँ कोरोनाबाट भनौँ न रिकभर हुँदै हुनुहुन्छ, उहाँको मैले लेख पनि पढेँ। उहाँले पनि भन्नुभएको छ कि मलाई अहिलेसम्म जिन्दगीमा कहिले एउटा क्यानुला सुई पनि लागेको थिएन, तर मेरो अहिले म रिकभर भइसकेपछि मेरो फोक्सो एक्सरे हेर्दाखेरि मेरो फोक्सो कति ड्यामेज भएको रहेछ त्यो देख्दाखेरि म त छक्क पनि 2-4 दिनमै। भनेको यो भाइरस यति डेन्जर छ कि तपाईँ हामी कसैले पनि यसलाई चाहिँ ग्रान्टेड नलिउँ अनि यसलाई चाहिँ हामीले केयरलेस नगरौँ। यो अहिलेको परिणाम भनेको त वास्तवमा तपाईँ हामी, म पनि त्यसको जिम्मेवारी लिन तयार छु। तपाईँ हामी सबै पब्लिक, हामी आम जनसमुदायको केयरलेसले भएको हो। समीरजीले पनि अहिले भन्नुभयो जस्तो तपाईँको भनौँ न मान्छेबाट सरेको हो। जुन स्वास्थ्य निर्देशिकाहरू छन् त्यसलाई हामीले इमान्दारितापूर्वक पालना गरेको भए जहाँसम्म लाग्छ अहिलेको यो अवस्था आउनबाट धेरै हदसम्म जोडिन्छ। जिरो त हुन्छ म भन्दिनँ, तर डेली 500-700 को जुन रेट छ त्यो कमसेकम 200-300 मा भइदिएको भए पनि त धेरै कम हुन्थ्यो, मोर्टालिटी कम हुन्थ्यो, इन्फेक्सन रेट कम हुन्थ्यो। तपाईँ हामी एक किसिमको एउटा भनौँ न आक्रान्त जुन किसिमको अहिले महसुस भइरहेको छ सबै मान्छेलाई, त्यो अवस्था धेरै हदसम्म कम हुन्थ्यो जस्तो लाग्छ। डाक्टर समीर, जस्तो अब डाक्टर अनिलले भने जस्तै जनताकै कारण मात्र यो संक्रमण फैलिएको हो त के लाग्छ यहाँलाई? कि लकडाउन खोल्ने समयमा चाहिँ सरकारले केही त्यस्तो किसिमको एउटा एज अ गार्जियनको हिसाबले केही गार्जियनको हिसाबले हैन हजुर अब त्यो सबैको रेस्पोन्सिबिलिटी छ, तर हामी आफू पनि सचेत हुनुपर्छ भन्ने कुरा हो। हजुर हैन त्यो मैले त अब तपाईले मेरो सामाजिक सञ्जालहरु हेर्नुभयो भने मैले पटक के भन्दै आछु भन्दाखेरि हामीले आफूले जिम्मेवारी पुरा चाहिँ गर्नुपर्छ भन्दै आछु। मैले एकचोटि भिडियो पनि बनाउनु पर्यो, किन भन्दाखेरि मैले पाटन ढोकामै एउटा बेकरी क्याफेमा 70 जना मैले गने 70 जना करिब 1-2 हप्ता अगाडिको कुरो। हजुर 70 जना युवाहरू कफीको वरिपरि बसेर गफसफ गरेर चाहिँ साँझमा 30% ले मात्रै मास्क लाथे। 30% है। हजुर त्यो भनेको गैर जिम्मेवारी मात्रै हैन, पूर्ण गैर जिम्मेवारी बिहेभियर हो नि त, बानी हो नि त। त्यो गर्दा के हुन्छ भन्दाखेरि आम युवाहरूमा त खासै त्यो संक्रमण के खासै त्यसको लक्षण नै हुँदैन भन्ने कुरा त अब पुष्टि पनि भइसकेको छ कि। र उहाँहरूले त घरमा सार्नु हुन्छ नि त, जोखिम समूहमा सार्नु हुन्छ नि, अथवा
जोगी सेवा नभए स्वास्थ्य कर्मीका साथ दिनुहुन्छ भनेपछि यी सबै कुरा हुँदा हुँदै पनि मास्क नलाउनु भन्दा एउटा गैर जिम्मेवारीपनको पनि हद जिम्मेवारीपन हो जुन चाहिँ नि साधारण भन्दा साधारण एउटा व्यक्तिले गर्न सक्ने कुरा एउटा मास्क लाउन के गाह्रो थियो त्यसैले म भन्दैछु हामी नागरिकले गरेको गैर जिम्मेवारीपन चाहिँ यसले ठुलो भूमिका खेलेको छ यो अहिले संक्रमण सर्नमा म पूर्ण रूपमा भन्दिनँ तर ठुलो काम चाहिँ त्यसले गरेको छ र यो कुरा चाहिँ अझ तराईका जिल्लाहरूमा अझ बढी लागू हुन्छ त्यहाँ चाहिँ नि जानी कसैले गर्दैन अभियसली तर उहाँलाई पनि चेतना भएन कि जसले चेतना चाहिँ नि उहाँहरूमा नि भएन त्यहाँ चाहिँ फेरि राज्यको काम कमजोरी भयो भन्न सक्नु पऱ्यो नि मास्क लाऊ भनेर अब अहिले म थपेँ अहिले अब आजदेखि काठमाडौँभरि त्यत्रो लकडाउन गरे मान्छे चुइक्क पनि बोल्न सकेको छैन बाहिर निक्लिन सकेको छैन हो डन्डा खाइन्छ लट्ठी खाइन्छ भन्ने डरले अनि त्यही त्रास मास्क नलागेकोमा गराइदियो भए मास्क लाउँथ्यो होला नि त त्यति गर्न सकिँदो रहेछ नि त आखिर सुरक्षा संरक्षण सबै डराउँदो रहेछ अथवा आधार गर्दा रहेछ जसरी हेरे पनि भयो त्यो गर्न सक्ने सरकारले जुन दिन लकडाउन खुकुलो पार्यो किन मास्क लाउनलाई अनिवार्य गरेन आखिर हक अधिकार भनेको त हिँडडुलमा नि त हाम्रो हक अधिकार छ नि त्यो चाहिँ हनन गर्न सक्ने पछि मास्क नलाउने जुन हक अधिकार छ त्यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ यसको अर्थ सबै कुराको कमजोरी जनतामै मात्र थुपार्नु पनि भएन तर जनताले पनि जिम्मेवारी आफूले वहन गर्नु पर्यो र राज्यलाई जहिले पनि कुरेर बस्नु भएन राज्यको कमजोरी त कति छन् नि त्यो राज्यले यो गरेन ऊ गर्यो भने आफ्नो स्वास्थ्य बिगार्नु भएन नि आफूलाई आफ्नो जोखिम परिवारका जोखिम समूह र समाजका जोखिम समूहलाई त अप्ठ्यारो पार्नु भएन नि त आफूले गर्दाखेरि हजुर अब अहिले यति बेला काठमाडौँ उपत्यका बढी संक्रमणको चपेटामा परिरहँदा अहिले काठमाडौँ उपत्यकाको संक्रमणको लहर चाहिँ कुन चरणमा छ र परीक्षण चाहिँ उपत्यकामा कस्तो पाउनु भएको छ यहाँले डाक्टर समीर ओके सो म छोटकरी भन्छु डाक्टर अनिलको पनि थाहा होला मैले हेरेँ अलिकति फरक छ है मैले यो काठमाडौँ कुरा गर्दा म यो पटक भनिरहेको छु यो कसैलाई सुन्दाखेरि अचम्म लाग्ला तपाईँले काठमाडौँलाई हेर्नु भने 3 चरणमा काठमाडौँमा संक्रमण छिरेको छ कि सामुदायिक यो उसको ट्रान्समिसनको यो फेजलाई भन्नु खोजे होइन संक्रमणको चरण भने होइन काठमाडौँ छिर्ने भाइरस काठमाडौँमा कुन बेला व्यापक रूपमा छिर्यो भन्छु म पहिलो जनवरी फेब्रुअरी मार्च जहाँ चाहिँ एयरपोर्टबाट 9,000 10,000 पर्यटकहरू जो सङ्क्रमित देशका व्यापक पर्यटकहरू त्यो बेला काठमाडौँ छिरे हो कि होइन प्लेनबाट हामीले त मार्चदेखि मात्र प्लेन रोक्यो हो मार्चको बिचतिर जनवरी फेब्रुअरी मार्चमा त युरोप अमेरिका र चाइनामा त व्यापक थियो र जापान कोरिया पनि त्यहाँका पर्यटक टन्न छिरे पहिलो त्यसपछि लकडाउन गरेपछि अप्रिल मे मार्च अप्रिलतिर चाहिँ नि यहाँबाट सबै तराईतिर गए जब इन्डियामा अप्रिल मेदेखि व्यापक हुन थाल्यो त्यहाँबाट तराई हुँदै काठमाडौँ छिर्ने मे जुनतिर व्यापक भयो त्यसपछि आएर अहिले लगातार आगो आइछ भनेपछि काठमाडौँमा अहिले मात्र संक्रमण छिरेको होइन कि तराईबाट चाहिँ हामी सोचिरहेको छ काठमाडौँमा हवाई जहाजबाट छिर्दै गरेर पछि तराईबाट भनेको इन्डियाबाट र त्यसपछि फेरि तराईबाट भनेको इन्डियाबाट 3 चोटि छिरेको हो कि भनेपछि त्यो हिसाबले कुरा गर्ने हो भने हामी काठमाडौँमा कुन चरणमा छ भनेर बोल्नै सकिँदैन किनभने फेरि भन्छु जनवरीदेखि मेसम्म त खास के परीक्षण गर्यो हामीले काठमाडौँमा हजुर दिनको 200 गरेर परीक्षण भन्छ 50 लाख जनसङ्ख्या भएको ल बिचमा आधी भर्यो 25 भर्यो 25 लाख जनसङ्ख्या 30 लाख जनसङ्ख्या भएको ठाउँमा तपाईँले दिनको 200 देखि 500 परीक्षण गरेर सङ्क्रमित भेटाउँछ हामीहरू त्यो पनि लक्षणविहीन है त्यसले गर्दाखेरि हामी कुन चरणमा छ भन्ने त पुरै भन्नै सक्दैनौँ अब आजको दिनमा के चाहिँ भन्न सक्छौँ भने अहिले परीक्षणको दायरा बढायो हुनाले र काठमाडौँमा यो 3 चोटि भाइरस छिरिसकेपछि अब त्यसले व्यापकता पाएको अवस्थामा चाहिँ नि काठमाडौँमा चाहिँ सङ्क्रमण चाहिँ उच्च बिन्दुमा पुग्ने क्रममा छ चाहिँ पक्का भन्न सकिन्छ तर पुगिसक्यो कि पुगेको छैन त्यो चाहिँ भन्न अलिकति गाह्रो छ ठिक छ म तपाईँहरूसँग केही छिनको ब्रेक पश्चात पुनः जोडिन्छु दर्शकबिन कार्यक्रम द डिबेटमा छौँ हामी डिबेटमा आज कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएको अवस्थामा अहिले उपत्यकामा निषेधाज्ञा जारी गरिएको छ र सँगसँगै अहिले अब निषेधाज्ञा जारी भएसँगै मानिसको जनजीवन प्रभावित बनेको छ र सङ्क्रमणको दर भने उच्च बिन्दुमा पुगेको स्थितिमा हामी यही विषयमा डिबेट गरिरहेका छौँ डाक्टर अनिल भट्टराई र डाक्टर समीर मणि दीक्षित आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ उहाँहरूसँगको छलफल डिबेट जारी रहनेछ एकैछिनको ब्रेक पश्चात
दर्शकवृन्द, ब्रेक पश्चात पुनः स्वागत छ कार्यक्रम द डिबेटमा छौँ हामी। डिबेटमा आज हामी डाक्टर अनिल भट्टराई र डाक्टर समीर मणि दीक्षितसँग कुराकानी गरिरहेका छौँ। यहाँ दुवैलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब डाक्टर अनिल, म तपाईँतर्फ आउँछु। जस्तो अब जति बेला लकडाउन भएको थियो त्यति बेला निश्चित समयसम्म हुने भनिए पनि समयक्रमसँगै त्यसलाई थप्दै लगियो। अहिले निषेधाज्ञा भएको छ, जारी भएको छ। यो पनि कतै अब थप्दै लग्ने हो कि भन्ने किसिमको एउटा आम जनमानसमा एउटा किसिमको एउटा चासो छ, अनि अर्को कुरा चिन्ता पनि छ। अब अहिले सङ्क्रमणको स्तरलाई, दरलाई हेर्ने हो भने यो थप्दै जाने सम्भावना चाहिँ के देख्नुहुन्छ यहाँले? थपिँदै जाने यो निषेधाज्ञा अथवा म यसलाई दुई किसिमले, दुई चरणमा भन्छु है तपाईँलाई। एउटा चाहिँ अब यो लकडाउनको बारेमा तपाईँले सोधेको क्वेसन र अर्को यसको सोल्युसन के हुनसक्छ त लङ टर्ममा भन्ने कुरा नै हामीले सोध्नुपर्ने हुन्छ जहाँसम्म लाग्छ। अब जस्तो लकडाउन, सिरिज अफ लकडाउन त यो हाम्रो मात्रै एक्सपिरियन्स होइन, यो चाइनाले गर्यो, साउथ कोरियाले गर्यो। साउथ कोरिया र चाइनामा त्यत्रो सुरुवाती इन्फेक्सन हुँदाखेरि पनि चाइनाले 4000 समथिङमा चाहिँ उनीहरूले मोर्टालिटीलाई कन्ट्रोल गर्न सक्यो होइन। अब त्यस्तै गरेर तपाईँ साउथ कोरियाको त्यही हन्ड्रेड्स मात्रै मर्याएको छ क्यारे। त्यसले गर्दाखेरि यो लकडाउन गर्नु चाहिँ वान अफ द अप्सन, इन्फेक्सन कन्ट्रोलको एउटा अप्सन हो भन्ने कुरा त विश्वव्यापी मान्यता भइसकेको छ। त्यसले गर्दा कहिलेसम्म गर्ने, कति गर्ने भन्ने कुरा चाहिँ अर्को क्वेसन। त्यसले गर्दाखेरि अब मान्छेमा अझै लकडाउन थपिन्छ कि बढ्छ कि भन्ने एक किसिमको साइकोलोजिकल प्रब्लम पनि भइसकेको छ, जुन जायज कुरा हो। प्लस त्यो बाहेक त्यसले पार्ने अर्को इम्प्याक्ट भनेको इकोनोमीमा हो। दूरगामी असर चाहिँ भोलि गएर यसले चाहिँ अर्थतन्त्रलाई चाहिँ ठुलो असर पार्न सक्छ। त्यसले गर्दाखेरि यसलाई हामीले दुई किसिमले सोध्नुपर्ने हुन्छ। र यो इन्फेक्सन चाहिँ अब यसमा डाक्टर समीर पनि एग्री हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो इन्फेक्सन त वर्षौँ जानु पनि सक्छ, तपाईँको यो त अहिले 2-4 दिनमै सिद्धिन्छ भन्ने ग्यारेन्टी त छैन। त्यसले गर्दाखेरि यसको सोल्युसन भनेको मेरो विचारमा चाहिँ भ्याक्सिन आउनु पर्यो छिटोभन्दा छिटो। जस्तो 2-3टा देशले बनाइ पनि सकेका छन्। जस्तो रसियाले स्पुत्निक भी भन्ने निकाल्यो, अक्सफोर्डले चाहिँ अक्स भ्याक्सी के समथिङ निकाल्यो, मलाई अहिले एक्ज्याक्टली थाहा भएन। अब त्यस्तै गरी चाइनाले निकालेको छ। अब रसियनहरूले त नेपालमा प्रोडक्सन गरेर हामी यसलाई साउथ एसियाको हबै बनाइदिन्छौँ भन्ने खालको कुरा पनि आइरहेको छ। त्यसले गर्दाखेरि त्यो हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हो। त्यो टेक्नोलोजी हामीले भित्राउन सक्यो भने भोलि अरू भ्याक्सिनहरू निकाल्न सकिन्छ। त्यसले गर्दा राज्यले चाहिँ यो अपर्च्युनिटीलाई ग्र्याब गरेर भनौँ न त्यसका फेजहरू, त्यसको एक्सपेरिमेन्टका फेजहरूलाई चाहिँ हामीले नेपालमै पनि किन गर्न सकिन्न र? भोलिन्टियरहरू खडा गर्न सकिन्छ, हामी डाक्टरै कोही भोलिन्टियर हुन सक्ला होइन। त्यो किसिमले हामीले सोच्नुपर्छ कि जस्तो लाग्छ। लकडाउन अथवा यो निषेधाज्ञाको अन्त्य भनेको तपाईँको भ्याक्सिन ननिकालेसम्म त्यो त्रास रहिरहन्छ र त्यो नै सधैँको लागि चाहिँ सोल्युसन पनि होइन। अब मैले सोधिहालेँ जस्तो एकैछिन मैले तपाईँलाई इन्टरप्ट गरेँ। जस्तो भ्याक्सिनको कुरा गरिरहँदा कतिपय देशले यसको भ्याक्सिनको विकसित पनि गरिरहेका छन्, परीक्षणकै चरणमा पनि छन्। तपाईँहरूको अध्ययनले के भन्छ? यो भ्याक्सिन आउन समय चाहिँ कति लाग्छ? नेपाल आइपुग्न कति लाग्छ? तपाईँहरूको अध्ययनले चाहिँ अहिले प्रारम्भिक अध्ययनले भनौँ न कति समय लाग्छ? नेपाल यस्तो छ, अब यस्तो छ, ठिक हो तपाईँले भनेको भ्याक्सिनको एउटा चरण छ र त्यो चरणमा गइसकेका छन्। डाक्टर समीरले पनि अझ बढी यसमा चाहिँ कुरा गर्नु होला पछि होइन। तर अहिले मलाई भएको इन्फर्मेसन चाहिँ रसियनहरूले चाहिँ यदि नेपाल इन्ट्रेस्टेड हो भने चाहिँ हामी नेपालमा भ्याक्सिन ल्याएर यहीँ उत्पादन गरेर साउथ एसियामा सप्लाई गर्न तयार छौँ भनेर आएको छ। त्यो अफिसियल्ली अनअफिसियल्ली आएको छ केही चरणसम्म। त्यो प्रस्ताव चाहिँ आएको तपाईँहरुलाई जानकारी छ? हजुर, त्यो जानकारी मलाई छ। र यदि त्यो हामीले सही युटिलाइज गर्न सक्यौँ भने देशमा चाहिँ एउटा चाहिँ भनौँ न, अब एनिमलको भ्याक्सिन त नेपालमा बन्द रहेछ, ह्युमन भ्याक्सिन मात्रै बन्द रहेछ होइन। मैले बुझेअनुसार अब बढी समितिलाई थाहा होला। अब त्यो एनिमल भ्याक्सिन हामी कहाँ मजाले केही हदसम्मको टेक्नोलोजी त हामी कहाँ रहेछ, त्यसलाई चाहिँ ह्युमन भ्याक्सिनमा हामीले कन्भर्ट गऱ्यौँ भन्दा त्यसमा एउटा टेक्नोलोजी पनि भित्रियो, हाम्रो लागि अपर्च्युनिटी पनि भयो र एउटा इकोनोमीको चाहिँ भनौँ न साउथ एसियामा हामीले चाहिँ भ्याक्सिन बनाएर बेच्न सकियो भने एउटा मेरो सरस्वती एउटा जनरल आइडिया मात्रै हो है। त्यसले गर्दाखेरि त्यो एउटा अपर्च्युनिटी छ र मलाई जहाँसम्म लाग्छ यत्रो देशले चाहिँ भनिरहेछन् भ्याक्सिन बनिसक्यो, अब चाहिँ हामीले कसैले, अब रसियनहरूले त हामी पब्लिकलाई दिनेछौँ छिटै पनि भनिसकेका छन्। राष्ट्रपतिले आफ्नै छोरीलाई गएर एन्टिबोडी निस्क्यो भनेर आज अब यो सबै गफै हो भन्नु त भएन। त्यसले गर्दाखेरि उनीहरूले गरिसकेका कुरालाई हामीले एक्सेप्ट गर्न सक्नु पर्यो र त्यसलाई देशमा भित्राउन यदि कसैले इन्ट्रेस्ट राखेको छ भने सरकारी लेभलमा त्यसमा पहल किन नगर्ने भन्ने मेरो कुरा हो। डाक्टर समीर, अब यही प्रसङ्गमा जस्तो भ्याक्सिनको प्रस्ताव यदि आएको हो भने त्यसमा सरकारले आँट गर्न सक्ला अथवा के लाग्छ यहाँलाई, सम्भावना के छ? होइन अनि यस्तो अब यो भ्याक्सिन कुरा कस्तो भन्दाखेरि अभियसली म त एकदमै मलाई आशा गर्न मन छ। यो आश गरौँ भर नपरौँ भन्नेमा छु कि म चाहिँ पनि, किनभने आई वुड लभ टु, मलाई हेर्न मन छ। मलाई भ्याक्सिन रसियाले अथवा चाइनाले पनि बनाउन लागिरहेको छ। चाइनाले नै लास्ट 4th स्टेजमा पुगाइसक्यो अरे, अक्सफोर्ड युनिभर्सिटीले निकाल्न लागिरहेको छ क्यारे। भनेपछि अर्को 3-4 महिनामा चाहिँ विश्वमा कतै न कतै चाहिँ भ्याक्सिन चाहिँ अनि राम्रोसँग सुरु हुन्छ भन्ने देखिसक्यो, पक्का छ। तर
अब जहाँसम्म रसियाको छ कि रसियाले अब लाइनमा रसिया आएको छ नि त, अब फर्स्ट त रसियामै छ कि उसले त प्रडक्सनै सुरु गर्छ भनेपछि अब उसले त्यो भ्याक्सिन चाहिँ अलिकति हामीले अलिक निहालेरै हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि भ्याक्सिन भनेर त्यो सजिलो होइन कि। अब उसको हुन त उहाँले आफ्नो छोरीलाई पनि लाउनु भयो भन्ने कुरा त डक्टर के अरे डक्टर होइन राष्ट्रपति पुतिनले। तर भ्याक्सिन लाउनु र त्यसबाट त्यसको एफिकेसी यानि कि त्यसको युजफुलनेस त्यसले गर्न सक्ने भन्ने कुरा गर्छै गर्दा भन्ने कुरा हेर्न त 2-3 महिना त लाग्छ। र त्यसको अर्को डरलाग्दो कुरा चाहिँ एकचोटि भ्याक्सिन आएपछि त्यसको नेगेटिभ इफेक्ट साइड इफेक्ट्सहरू टक्सिसिटीहरू के छ हामीलाई थाहा छैन कि। अब रसिया कस्तो देश हो भनेर बुझ्नुपर्छ कि त्यहाँ धेरै कुरा अब अलिकति अधिनायकवाद त छ त्यहाँभित्र। अब त्यहाँभित्र चाइना रसियाको अलिकति चाइनामा अलिक बढी होला, रसिया अलिक कम होला, हल्का अधिनायकवाद त छ। हाम्रो तर्फबाट हेर्ने हाम्रो आँखाले हेर्ने हो भने त्यहाँ जे पनि चल्छ कि। त्यसले गर्दा त्यहाँ कति कुरा लुकाएको हुनसक्छ हामीलाई थाहा छैन। र नेपालमा ल्याएर बनाउनु अगाडि पनि हामी गिनीपिग त बन्दैनौँ अथवा हामी पनि गलत उसमा त पर्दैन भन्ने कुरा सोच्नुपर्छ। त्यसले गर्दा यी सबै कुरा सोच्दै अगाडि बढ्नु चाहिँ नि ठिक हो। र अर्को कुरा डाक्टर अनिलले भने जस्तै हामीले भ्याक्सिन पाएपछि मात्रै यो लकडाउनको श्रृङ्खला रोकिन्छ। त्यसले गर्दाखेरि अहिले तपाईँको क्वेसनमा म जोड्छु, यदि हामीले अब भ्याक्सिनलाई मात्रै कोर्ने हो त मैले भनिहालेँ नेपालमा त्यो भ्याक्सिन राम्रोसँग आउनुको लागि मैले चाहिँ आजको दिनदेखि 1 वर्षभित्र देख्दिनँ कि 1 वर्ष त कम्तीमा कुर्नुपर्छ भन्ने मैले देखिरहेको छु। किनभने विश्वमै अर्को 6-7 महिनामा आयो भने पनि नेपालले त धेरै उसबाट ल्याउनुपर्छ, प्रडक्सन गराउनलाई पनि त्यो छैन त 6-8 महिना त बनाउनै लाग्छ होइन। त्यसले गर्दाखेरि 1.5 वर्षसम्म आउँदैन जस्तो लाग्छ मलाई। त्यो बेलासम्म खालि लकडाउन गरेर हुँदैन, बरु स्मार्ट लकडाउन गर्न सकिन्छ। स्मार्ट लकडाउन गर्दै त्यो संसारमा अरू देशले पनि गरेका छन्, जहाँ वरेर पर्छ त्यहाँ आगो निभाउने, अरू ठाउँलाई छोडिदिने। त्यो गर्दै गर्दै जाने हो भने चाहिँ नि हामी सामान्य जनजीवनमा फर्किन सक्छौँ। तर मास्क लगाएर सकेछ दूरी कायम गरेर भिडभाड हुन नदिएर र मुख्य कुरा जोखिम समूह र स्वास्थ्यकर्मीलाई एकदमै छुट्याएर भन्छ। स्वास्थ्यकर्मीलाई छुट्याउने भने फेरि त्यो बाहिर निकाल्ने कि उहाँहरूलाई चाहिने पर्याप्त पूर्वाधार प्रदान गर्ने र जोखिम समूह उमेरको हकले र अन्य दीर्घरोगको हकले उहाँहरूलाई पूर्ण रूपमा प्रोटेक्सन गरेर बाँकी जो अधिकांश जुन पर्छौँ हामीहरू जसलाई चाहिँ भए पनि खासै फरक पर्दैन लक्षण बिन नै हुन्छ त्यो ग्रुपलाई चाहिँ सामान्य जनजीवनमा जान दिने त्यो गर्ने हो भने हामीहरू एउटा नवसामान्यकरण भन्छु म न्यू नर्मल त्यसमा जान सक्छौँ र जानु पनि पर्छ हेर्नु। नत्र अहिले डाक्टर अनिलले भन्नुभयो हामीहरू इकोनोमिकली मात्र होइन स्वास्थ्य हिसाबले स्वास्थ्य सेवाको पहुँचमा हरेक कुराबाट हामीहरू नराम्रोसँग फस्नेवाला छौँ। त्यहाँ मृत्यु दर त त्यो कारणले बढ्नेवाला छ। ठिक छ डाक्टर अनिल, म तपाईँतर्फ आउँछु। अब यो निषेधाज्ञाको अवधिमा विशेष गरेर सरकारले प्राथमिकता दिनुपर्ने पक्षहरू चाहिँ के हुन्? न कि अब सधैँ घरभित्र मान्छे बसेर चाहिँ यसको नियन्त्रण हुने पनि होइन, सम्भवतः सरकार र त्यही किसिमको एउटा सोचमा छ कि जस्तो पनि एउटा आम बुझाइ पनि रहेको छ। यो लकडाउनमा पनि त्यस्तै देखियो। अब यो समयमा चाहिँ सरकारले एकदमै प्रायोरिटी दिनुपर्ने पक्षहरू चाहिँ के हुन्? होइन मलाई चाहिँ के लाग्छ भने अब सरकारले पनि यो सधैँभरि निषेधाज्ञा अथवा लकडाउनै गर्ने मनसाय छ जस्तो चाहिँ मलाई लाग्दैन। अब यो अहिले चाहिँ हामी सबैको बुझाइ र सरकारको पनि बुझाइ के हो भने अब पिकमा छौँ कि हामी अलिकति यो बेलामा र यसलाई अलिकति स्लो डाउन गर्न सकिन्छ कि भन्ने हो। मेरो विचारमा 1-2 हप्ताभन्दा बढी अब लकडाउन गरेर यो मान्छेले थेक्न सक्दैन, इकोनोमीले पनि थेक्दैन। त्यो कुरो सबैले बुझ्न पनि पर्छ। अब त्यसले गर्दाखेरि यसलाई अलिकति स्लो डाउन गर्नुपर्छ भन्ने मात्रै कुरा हो जस्तो लाग्छ मलाई। र अब हामीले गर्ने भनेको डाक्टर समीरले भने जस्तै अलिकति स्मार्ट लकडाउन भनेको जहाँ बढी छ अब जस्तो एकदमै बढी तराईको जिल्लाहरूमा अझ बढी फोकस हुनुपर्ने जस्तो लाग्छ मलाई। अब अहिले चाहिँ भनौँ न ओपन बोर्डर भएको कारणले गर्दाखेरि इन्डियाबाट बिहार उत्तर प्रदेशबाट म्याक्सिमम मान्छेहरूको अहिले पनि आवत जावत भइरहेको छ। त्यसमा चाहिँ एकदमै म्याक्सिमम हामीले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब त्यसपछि चाहिँ अब जस्तो भनौँ न बढी जहाँ देखिया छ त्यो एरियालाई नै फोकस गरेर त्यहाँ चाहिँ बढी लकडाउन गर्ने अथवा त्यो एरियामा त मुभमेन्ट कम गराउने एउटा त्यो गर्नु पर्यो। र अर्को चाहिँ मान्छेहरूलाई चाहिँ एजुकेट गर्नु पर्यो। एजुकेट गर्नुपर्ने कुरामा चाहिँ विशेष गरी हाई डेन्सिटी पपुलेसन अब काठमाडौँ बाहेक तराईको जिल्लाहरूमा बढी छ। त्यसले गर्दाखेरि त्यहाँको मान्छेहरूमा चाहिँ भनौँ न अब यो स्थानीय सरकारले पनि तपाईँको केन्द्र सरकारले मात्रै भन्दा पनि स्थानीय सरकारले पनि वडा पनि त एउटा सरकार भयो कि वडामा पनि त्यहाँ चाहिँ घर घरमै गएर बरु मान्छेलाई भन्नु पऱ्यो मास्क लगाउनु पऱ्यो, साबुन पानी युज गर्नु पऱ्यो, तपाईँहरूले चाहिँ चाडपर्व चाहिँ भेला भएर मनाउनु भएन भन्ने खालका यो अवेरनेसका
जुन कार्यक्रमहरू छन् यिनलाई चाहिँ अलि तदारुकताका साथ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। ठिक छ, अब तपाईसँग अलि अझ बढी जोडिएको विषय जस्तो दीर्घरोगका बिरामीहरू कोरोनाको चपेटामा अझ बढी पडिरहेका छन्, उहाँहरूको मृत्यु हुने क्रम बढिरहेको छ। अब त्यस्ता बिरामीहरूलाई तपाईँको तर्फबाट अन्तिममा छोटोमा सुझाव चाहिँ के छ? त्यस्तो बिरामीहरूलाई चाहिँ अब दीर्घ रोगीलाई मैले अरू पहिला पनि 1-2 इन्टरभ्यूमा मैले भनेको छु। एउटा त अब जस्तो मुटुको रोगी नियमित औषधि खानेहरूले चाहिँ 1-2 महिनाको स्टक औषधि राख्न अनुरोध गर्छु, किनभने यो सहज स्थिति हुनलाई अर्को 1-2 महिना त कम्तीमा लाग्नेवाला छ र कति त औषधि मुटुको विशेष खाले औषधि विदेशबाट पनि आउने भएको हुनाले अलिकति स्टक चाहिँ सबैले राख्न चाहिँ एउटा जरुरी हो। अर्को कुरो चाहिँ मेरो अनुरोध के छ भने अहिले डाक्टर समीरले पनि भन्नु, अहिले इन्फेक्सन चाहिँ स्प्रेड गराउने अथवा इन्फेक्सन फैलाउने पपुलेसन भनेको युवा जमात हैन, बुढाबुढी त घरबाट बाहिर निस्केकै छैन। तर समस्या कहाँनिर भयो त भन्दाखेरि कुनै पनि युवा अफिस गएर अस्पताल गएर अथवा आफ्नो कुनै ब्याङ्क गएर फर्केर आएपछि घरमा भएको बुढा बाबुआमा बालबच्चाहरूसँग इन्टरेक्सन चाहिँ कम गर्नु थियो। अझ मैले त के भन्छु भने सकेसम्म ती बुढाबुढी र बालबच्चालाई सकिन्छ भने छुट्टै कोठामा राखौँ। उनीहरूलाई कसकोमा सम्भव छ, सबैको मात्रै सम्भव पनि छैन हैन, नेपालीको सबैको अवस्था त्यो पनि छैन, र मिल्छ भने टोयलेट बाथरुम पनि छुट्टै गरिदिउँ, उहाँहरूले खाने भाँडाकुँडा छुट्टै गरौँ र सकेसम्म घरभित्रको इन्टरेक्सन पनि कम गरौँ भन्छु म। र प्लस घर छिर्नुभन्दा अगाडि यङ पपुलेसनले चाहिँ हात राम्रोसँग धुने, बाहिर लगाएको कपडा मिलेसम्म घर बाहिरै राख्ने र घरको अरू सदस्यसँग इन्टरेक्सन घुलमिल हुनुभन्दा अगाडि चाहिँ नुहाएर भनौँ न सावर लिएर मात्रै जानु चाहिँ म विशेष अनुरोध गर्छु। ठिक छ डाक्टर समीर, म तपाईतर्फ आउन चाहन्छु। अन्तिममा जस्तो अब सरकारको यो निषेधाज्ञाको यो समयमा, अब सरकारले जारी गरेको निषेधाज्ञाको समयमा मानिसहरू घरभित्रै छन्, तर अब सरकारले मेन प्रायोरिटी दिनुपर्ने पक्षहरू के हुन्, गर्नुपर्ने चाहिँ के हो छोटोमा? होइन, अब अहिले तपाईँहरू निषेधाज्ञा जारी भइसक्यो, त्यसले गर्दा धेरै गर्ने कुराहरू केही छैनन् होइन। मुख्य कुरा चाहिँ नि जो जसो गरी बाहिर जानुहुन्छ मास्क लाएर गइदिनु होला, मास्क लाउनु जरुरी छ, किन कति कामहरू त जानु पर्यो, तरकारी त किन्न जानै पर्यो, दुध किन्न जानै पर्यो। अब त्यहाँ हाम्रो अरू मान्छेहरूसँग भेटघाट गरेर कुराकानी नगरे पनि कहीँ न कहीँ आदान प्रदान हुनसक्छ, हात छुन सक्छ। त्यसले गर्दाखेरि घर छिर्दाखेरि सफा हौँ, हात धौँ, मास्क चाहिँ अनिवार्य रूपमा लगाउँ जताततै जहिले पनि होइन। र घरभित्र पनि एउटा कुरा हामी कहिले पनि विचार गर्दैन, मानसिक स्वास्थ्य पनि एकदम विचार गरौँ, किन अहिले घरमा अस्ति 120 दिन बसेर त बल्ल निक्लिन थालेको थियो, फेरि अब घरमा सबैजना एकै ठाउँमा अब 24 घण्टा बस्दाखेरि झडासडा पर्ने समानहरू यताति हुनसक्छ। त्यसले गर्दाखेरि आफूलाई पनि संयम राखौँ। खालि यो अनलाइन र फेसबुकमा एकदम डरला सनसनीपूर्ण समाचार पढेर आत्तिएर नबसौँ। जे कुरा पनि समाचार चाहिँ मूलधारको मिडियाले भनेको कुरा एउटाले भन्यो भने कम चाहिँ अर्को त्यसलाई पुष्टि गरेर अर्को 3 देखि 4वटा मूलधारका पत्र पत्रिकाले भनेको कुरा पढेपछि मात्र त्यसलाई पत्याउँ, नत्र तपाईँले हरेक कुरा पत्ता थाल्नु भने तपाईँ पागल हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ नहोस्, मानसिक स्वास्थ्यलाई एकदमै ध्यान दिनु। हुन्छ, यहाँहरूको यो महत्त्वपूर्ण विचार, समय र यो एकदमै ब्युटिफुल म्यासेजका लागि धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकवृन्द, आजको डिबेटमा हामीले विशेष गरी कोरोना भाइरसको सङ्क्रमण बढिरहँदा के निषेधाज्ञा र लकडाउन नै अन्तिम विकल्प हो त, अथवा सरकार कहाँ चुक्दैछ र कोरोना भाइरसको सङ्क्रमणको दर अहिले कुन अवस्थामा छ र आम मानिसले यसबाट बच्नका लागि के उपाय अवलम्बन गर्नुपर्ने जरुरी देखिन्छ लगायतका यावत विषयमा डिबेट गऱ्यौँ। आजको डिबेटमा सहभागी हुनुहुन्थ्यो मनमोहन कार्डियो भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा कार्यरत वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अनिल भट्टराई र जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षित। उहाँहरूसँगको यो डिबेट सँगसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।